समय अनुसार हाम्रो शरीर बुढो किन हुन्छ? हाम्रो शरीरको छाया हुन्छ नि, यो सधैँ कालो नै किन हुन्छ? यो ढुङ्गा जुन देखिरहनु भएको छ नि, यो ढुङ्गा नभएर एउटा माछाको फोटो हो, र यो दुनियाँको सबभन्दा खतरनाक माछा हो, र यो मानिसको नाक निधारमा किन छ? यस्तै दिमाग हल्लाउने ननस्टप ऱ्यान्डम फ्याक्ट्सहरू थाहा पाउनुको लागि हाम्रो यो एमफ्याक्स सिरिजको यो एपिसोडलाई अन्त्यसम्म हेर्नै पर्छ। र यदि तपाईँले यो भिडियोलाई राम्रोसँग हेर्नुभयो भने तपाईँको लागि बिचमा बोनस फ्याक्ट छ। फ्याक्ट नम्बर 15, यो पत्थर या ढुङ्गाको फोटो जुन तपाईँले आफ्नो स्क्रिनमा देखिरहनु भएको छ नि, यो पत्थर या ढुङ्गालाई हालसम्मकै सबभन्दा खतरनाक ढुङ्गा या पत्थर मानिन्छ। धोका खानुभयो होइन, यो एक्चुअली कुनै पत्थरको फोटो नभएर एउटा यस्तो फिस या माछाको फोटो हो जसलाई स्टोन फिस भनिन्छ। यो माछालाई दुनियाँकै सबभन्दा विशालो माछामध्ये एक मानिन्छ। त्यसैले समुद्रभित्र जुन डाइभ हान्ने मान्छे हुन्छन् नि, स्कुबा डाइभर्सहरू, तिनीहरूको लागि सबभन्दा च्यालेन्जिङ कुरा भनेकै यो स्टोन फिसबाट बस्नु हो। यो माछा समुद्रभित्रको सतहमा ढुङ्गा जस्तै भएर बसेको हुन्छ, त्यही भएर यसलाई खोज्न भनेको एकदमै कठिन कुरा हो। तर यसलाई सबभन्दा खतरनाक यो कुराले बनाउँछ कि यदि कुनै मानिसले यसलाई समुद्रभित्र टेक्ने हो भने यसको शरीरमा जुन स्पाइक्स या काँडाहरू हुन्छ नि, त्यसले मानिसको खुट्टामा बिच्छ। ती काँडाको माध्यमले मानिसको शरीरमा विष छिर्छ, जसले गर्दा मानिसको मृत्यु पनि हुनसक्छ। त्यही भएर स्टोन फिसलाई अहिलेसम्मको सबभन्दा विशालो फिस हो भनेर मानिन्छ। फ्याक्ट नम्बर 14, अब कहिलेकाहीँ प्रकृतिको कुनै एउटा स्पेसिफिक मानिसप्रति माया हुन्छ। अब मैले के भन्न खोजिरहेको छु तपाईँले सायदै बुझ्नुभएको होला। अब यो फ्याक्ट त्यही मायालाई डिफाइन गर्छ। अहिले तपाईँले जुन आफ्नो स्क्रिनमा एउटा मानिसको फोटो देखिरहनु भएको छ नि, त्यो मानिसको नाम वाल्टर समरफोर्ड हो। अब अनौठो कुरा यो हो कि यी मानिसलाई यिनको पुरै जीवनकालमा 3 चट्याङले हानिसकेको छ। अब योभन्दा पनि अनौठो कुरा यो हो कि यिनको जुन चियान हुन्छ नि, ग्रे ब्यान्ड, त्यसमा पनि 4 चट्याङ परिसकेको छ। अब यो उनीप्रतिको प्रकृतिको कस्तो माया मलाई त थाहा छैन। फ्याक्ट नम्बर 13, हामीले सानैदेखि भनिन्छ कि हामीलाई छिटो उठ्नुपर्छ छिटो उठ्नुपर्छ भनेर, र यो कुरालाई हामीले खासै ध्यान दिइरहेका हुँदैनौँ। अब यो कुराको एक्चुअल महत्त्व आज तपाईँलाई थाहा हुन्छ, यो कुरालाई राम्रोसँग बुझौँ है। अब तपाईँहरूमध्ये धेरैजसो मानिस यस्तो होला होइन जो बिहान 7 उठ्ने गर्छ। अब मानौ कि त्यो मानिस भोलि बिहान 5 उठ्यो। 5 उठ्नुको कारण त्यो मानिससित अरू दिनभन्दा 2 एक्स्ट्रा या खाली समय छ। अब प्रत्येक दिन 1 त्यो मानिस 5 सधैँ उठ्ने हो भने त्यो मानिससित 30 × 2 = 60 खाली समय हुन्छ। मतलब त्यो मानिससित 60 महिनामा खाली समय हुन्छ। अब प्रत्येक दिन त्यही मानिस 1 बिहान 5 उठ्ने हो भने त्यो मानिससँग 60 × 12 = 720 एक्स्ट्रा या खाली समय हुन्छ। अब त्यही 720 24 डिभाइड या भाग गर्ने हो भने 30 हुन्छ। मतलब कि यदि कुनै मानिसले आफ्नो समय 2 पनि कम गर्ने हो भने त्यसले 1 1 फेरि पाउँछ। अब त्यो 1 प्रयोग गरेर मानिस कहाँदेखि कहाँ पुग्न सक्छ? त्यही भएर यो कुरा सधैँ भनिन्छ कि बिहान छिटो उठ्ने मानिसहरू सधैँ सक्सेसफुल हुन्छन्। फ्याक्ट नम्बर 12, कुनै पनि मानिसको कहिले र कतिदेखिको कुरा दिमागमा राख्ने भन्ने पनि एउटा क्षमता हुन्छ। जस्तै मैले तपाईँलाई यो कुरा सोधेँ कि तपाईँले 1 अगाडि यही समयमा के कुरा खानुभएको थियो भनेर सोध्यो भने तपाईँलाई यो कुरा याद नहुनसक्छ। तर यो कुरा सुनेर तपाईँलाई अचम्म लाग्न सक्छ कि यो दुनियाँमा एउटा यस्तो पनि मेन्टल कन्डिसन छ होइन, जसको माध्यमले मानिसको दिमागले याद राख्ने क्षमताको कुनै सीमित नै रहँदैन। एक्चुअली हाइपरथाइमेसिया भन्ने एउटा यस्तो डिसअर्डर हो होइन, जसको माध्यमले 1 अगाडिको कुरा पनि मानिसले मजाले याद गर्न सक्छ। अब यदि तपाईँहरूले यी मानिसहरूसित कहिले बोल्नुभयो भने पनि यी मानिसहरूले तपाईँको बोलीदेखि लिएर तपाईँको मुखसम्म 1 पछाडि पनि मजाले याद हुन्छ। अब यो कुरा सुनेर तपाईँलाई अलिकति अचम्म लाग्ला कि यो जुन मेन्टल स्टेट या डिसअर्डर छ नि, यसलाई मेडिकल फिल्डमा एउटा रोग पनि मानिएको छ, जसमा भिक्टिमको दिमागमा एकदमै धेरै मात्रामा व्हाइट म्याटरको फर्मेसन हुन्छ, जसको माध्यमले त्यसको मेमोरी पावर एकदमै बढ्न जान्छ। अब यो रोग एकदमै रेयर हो भनेर यहाँबाट पनि थाहा पाउन सकिन्छ कि यो रोगको अहिलेसम्म 60 केस मात्रै यो दुनियाँमा देखा परेको छ। फ्याक्ट नम्बर 11, अब दिमागको याद गर्ने क्षमता बढाउने या वृद्धि गर्ने डिसअर्डर या रोगको बारेमा त मैले तपाईँले भनिसकेँ, तर के तपाईँले यो कुरा कहिले ध्यान दिनुभएको छ कि जुन हामी राति सपना देख्छौँ नि, त्यो सपना बिहान उठेको केही मिनटमै किन सब बिर्सिन्छौँ? मतलब कि 90% जुन सपना हामीले देखेका हुन्छौँ नि, त्यो उठेको केही मिनटमा नै बिर्सिन्छौँ, किन होला? अब एक्चुअली साइन्टिस्टको भनाइ मान्ने हो भने हाम्रो दिमागको जुन पुरानो या लामो कुरा याद गर्ने मस्तिष्कको भाग हुन्छ नि, त्यो भाग पनि हामी सुते सँगसँगै काम गर्न छाड्छ। अब सिम्पल भाषामा भन्ने हो भने त्यो भाग पनि हामी निदाउनुको साथसाथै काम गर्न बन्द गर्छ, जसको कारण बिहान हामी उठ्नुको साथसाथै त्यो भागलाई पनि उठ्नुपर्छ र फेरि सुरुदेखि एक्टिभेट हुनुपर्छ। मतलब अर्को दिन फेरि सुरुदेखि त्यसलाई काम गर्नुपर्छ। यसैले त्यो भागले राति काम नगरेको कारण हामीलाई हाम्रो सपना कहिले याद हुँदैन। यो तपाईँलाई थाहा थियो। फ्याक्ट नम्बर 10, हाम्रो यो दुनियाँमा मेडिकल फिल्डले कति प्रगति गरिसकेको छ भन्ने कुरा यो फ्याक्टले तपाईँलाई मजाले दर्शाउनेछ। के तपाईँलाई थाहा छ कि सन् 2013 चाइनामा एउटा मानिसको रोड एक्सिडेन्टको कारण नाक फ्र्याक्चर या भाँचिएको थियो? अब त्यो नाक भाँचिएपछि त्यो मानिसलाई हस्पिटल लग्यो र हस्पिटलमा डक्टरहरूले त्यो मानिसको नाकको सट्टा अर्को नाक हाल्न कोसिस गरे। अब नाक फेर्ने सर्जरीको लागि डक्टरहरूले त्यो मानिसको निधारमा रहेको छाला र हड्डीको माध्यमले उमारेका थिए
र डाक्टरहरुको भनाइ अनुसार जब त्यो नाक खुली गुरो हुन्छ नि त्यसपछि त्यो नाकलाई ओरिजिनल नाकसित रिप्लेस गरिनेछ र यसमा अचम्म लाग्दो कुरा यो हो कि यो अहिलेसम्मकै एउटा मात्र यस्तो घटना हो जसमा मानिसको नाक सर्जरीको माध्यमबाट फेर्नको लागि यसरी निधारको माथि एउटा नाक उमारिएको थियो स्ट्रेन्ज बट अमेजिङ फ्याक्ट नम्बर 9 ठुल्ठुला कम्पनीहरूले स्पेसल डेको लागि स्पेसल स्किम धेरै जसो मानिसहरूलाई प्रदान गरिरहेका हुन्छन् जस्तै दसैँ स्पेसल तिहार स्पेसल न्यु इयर स्पेसल यो त सबैलाई थाहा भएको कुरा हो तर यो कुरा सुनेर तपाईँलाई अचम्म लाग्ला कि बिएमडब्ल्यू नामक कम्पनीले 2015 अप्रिल 1 दिन अमेरिकाको लोकल न्युजपेपरमा एउटा आर्टिकल पब्लिस गर्यो जसमा अप्रिल फुल डे स्पेसल स्किम भनिएको थियो जसमा यदि कुनै मानिसले आफ्नो कुनै पनि पुरानो गाडी बिएमडब्ल्यूको स्टोरमा लगियो भने बिएमडब्ल्यूले एउटा नयाँ कार गिफ्ट गर्थ्यो भनेर लेखिएको थियो तर यो कुरा सुनेर तपाईँलाई अचम्म लाग्ला कि यो बिएमडब्ल्यूद्वारा अप्रिल फुल हो मात्र भनेर कोही मानिसहरू पनि बिएमडब्ल्यू स्टोरमा गएनन् बाहेक एउटा महिला यी महिला आफ्नो पुरानो गाडी लगेर बिएमडब्ल्यूको स्टोरमा गइन् र बिएमडब्ल्यूले उनलाई एउटा ब्रान्ड न्यू बिएमडब्ल्यू कार गिफ्ट गरेको थियो यो कुराको बारेमा मानिसहरूलाई तब मात्र थाहा भएन जब लोकल न्युज रिपोर्टरहरूले उनीहरूको इन्टरभ्यू लिए जसलाई सुनेर मानिसहरूलाई एकदम पछुतो लागिरहेको थियो त्यही भएर यो घटनालाई हिस्ट्रीकै सबभन्दा स्ट्रेन्ज घटना या सबभन्दा अनौठो अप्रिल फुल भनेर मानिन्छ फ्याक्ट नम्बर 8 अब हाम्रो यो जुन दिमाग हुन्छ नि हाम्रो मस्तिष्क यो यस्तरी विकास भएको हुन्छ कि हाम्रो मसल या मांसपेसीको जुन बल हुन्छ नि त्यसलाई हाम्रो दिमागले लिमिटमा राख्छ मतलब हाम्रो मसललाई हाम्रो दिमागले कन्ट्रोल गर्छ तर यदि हाम्रो मस्तिष्कले हाम्रो यो मसललाई कन्ट्रोल नगर्ने हो भने तपाईँलाई यो कुरा सुनेर अचम्म लाग्ला कि एउटा 10-15 वर्षको मानिसले एउटा ठुलो गाडीलाई मजाले उचाल्न सक्छ हजुर साथीहरू त्यो मानिसले मजाले एउटा गाडीले उचाल्न सक्छ तर हाम्रो दिमागले यस्तो हुन कहिले पनि दिँदैन किनभने हाम्रो शरीर यसरी विकास भएको छ कि हाम्रो शरीरले हामीलाई कन्टिन्युस रूपमा इनर्जी प्रदान गर्छ मतलब लगातार इनर्जी प्रदान गर्छ कुनै पनि काम गर्नको लागि अब यदि मानिसले आफ्नो सबै बल हुन्छ नि त्यो जुन गाडीलाई उचाल्नमा प्रयोग गर्ने हो भने मानिसको शरीरमा एक थोपो पनि बल बस्दैन र मानिसको शरीरको इनर्जीको कमीको कारण मृत्यु पनि हुनसक्छ त्यही भएर हाम्रो दिमागले हाम्रो मसललाई कन्ट्रोल गर्छ कि तपाईँलाई यो कुरा थाहा थियो कमेन्ट गरेर भन्न नभुल्नु होला फ्याक्ट नम्बर 7 अब तपाईँमध्ये धेरैले भिआर टेक्नोलोजी या भर्चुअल रियालिटी टेक्नोलोजीको बारेमा सुन्नुभएको होला यो टेक्नोलोजीमा यो हेडसेटको माध्यमले मानिसलाई यो आभास गराइन्छ कि मानिस आफ्नो ठाउँभन्दा बेग्लै ठाउँमा छ मतलब कि मानिसको टाउकोमा यो भिआर हेडसेट लगाइन्छ र मानिसको दिमागलाई यो भ्रम पैदा गरिन्छ कि मानिस अर्कै ठाउँमा छ भनेर अब यो कुरा त तपाईँमध्ये धेरैलाई थाहा होला तर यो कुरा सुनेर तपाईँलाई अचम्म लाग्ला कि रुसले भिआर टेक्नोलोजीलाई एउटा अनौठो लेभलमा पुगाएको छ रुसमा जुन दुध दिने काउ या जुन गाईहरू हुन्छन् नि दुध दिने गाईहरू तिनीहरूको टाउकोमा यस्तो भिआर हेडसेटहरू लगाइन्छ जसमा उनीहरूलाई यो भ्रम पारिन्छ कि उनीहरू एउटा एकदमै हरियो र शान्त ठाउँमा छन् भनेर यो हेडसेट उनीहरूलाई दुध दिनुभन्दा 24 घन्टा अगाडि लगाइन्छ र यो कुरा सुनेर तपाईँलाई अचम्म लाग्ला कि यति मात्र गरेर रुसले आफ्नो जुन दुध उत्पादन गर्ने क्षमता हुन्छ नि जुन प्रोडक्सन क्यापासिटी 40 गुणाले वृद्धि गरेको छ मतलब कि भिआर टेक्नोलोजीको माध्यमले रुसले आफ्नो जुन मिल्क प्रोडक्सन हुन्छ नि त्यसलाई 40% इन्क्रिज गरिसकेको छ यस्तो आइडियाहरू नेपालमा किन लागु हुँदैनन् फ्याक्ट नम्बर 6 के तपाईँले यो कुरा कहिले सोच्नु भएको छ कि जुन हाम्रो यो छाया हुन्छ नि जसले कालो कलरको किन हुन्छ एक्चुअली यसको पछाडि एउटा सिम्पल साइन्टिफिक कारण रहेको छ जुन प्रकाश हुन्छ नि लाइट यसमा सबै रङहरू मिसिएको हुन्छ अब यदि कुनै चिज रातो रङको देखिरहेको छ भने यसले प्रकाशमा रहेको सबै रङलाई एब्जर्ब गर्यो र रातो रङलाई मात्रै रिफ्लेक्ट गर्यो जसको कारण त्यो चिज रातो देखिन्छ त्यस्तै अरू रङमा पनि लागु हुन्छ तर छायाको केसमा यो अलिकति फरक छ अब छाया कालो किन हुन्छ भन्ने कुरा तपाईँले यस्तरी बुझ्न सक्नुहुन्छ जुन छाया हुन्छ नि कुनै पनि चिजको छाया त्यो छायाले प्रत्येक रङलाई एब्जर्ब गर्न सक्छ अब सबै रङलाई एब्जर्ब गरेर छायामा रिफ्लेक्ट गर्नपर्ने कुनै पनि रङ नै हुँदैन त्यही भएर हामीलाई छाया कालो देखाइदिन्छ अब यो कुराले यसरी पनि बुझ्न सकिन्छ कि छाया हुन्छ नि जुन छाया कुनै पनि चिजको छाया त्यसमा प्रकाशको कुनै पनि रङ नै पुग्दैन जसको कारण त्यसमा रिफ्लेक्ट गर्ने कुनै पनि रङ नै हुँदैन त्यसैले जो स्याडो हुन्छ नि छाया त्यो कालो रङको देखाइदिन्छ किनभने त्यसले कुनै पनि रङलाई रिफ्लेक्टै गर्दैन यो तपाईँलाई यो कुरा थाहा थियो कमेन्ट गरेर भन्न नभुल्नु होला फ्याक्ट नम्बर 5 हाम्रो शरीर बुढो किन हुन्छ यो थाहा पाउनुभन्दा अगाडि तपाईँले हाम्रो शरीरको बारेमा केही कुराहरू थाहा पाउनुपर्ने हुन्छ हाम्रो शरीरलाई बेसिक या फन्डामेन्टल लेभलमा हेर्ने हो भने हाम्रो शरीर सेलले बनेको हुन्छ सेलभित्र न्युक्लियस हुन्छ र न्युक्लियसभित्र डिएनए हुन्छ त्यो डिएनए नै हाम्रो शरीरको पहिचान हुन्छ हाम्रो यो सेलहरू स्पेसिफिक टाइममा डिभाइड या विभाजित हुने गर्छ कोही सेलहरू प्रत्येक दिन विभाजित हुन्छ कोही हप्तामा विभाजित हुन्छ तर प्रत्येक सेलहरू विभाजित हुन्छ अब जब सेल विभाजित हुन्छ नि विभाजित हुँदाखेरि जुन सेलमा डिएनए हुन्छ नि डिएनए अलिकति मोटो र अलिकति ठुलो हुन्छ त्यो संरचनालाई क्रोमोजोम्स भनिन्छ र क्रोमोजोम्सको प्रत्येक इन्डमा टेलोमियर भन्ने हुन्छ अब प्रत्येकचोटि सेल डिभाइड हुँदाखेरि त्यो जुन क्रोमोजोमको टुप्पोमा टेलोमियर हुन्छ नि त्यो टेलोमियर प्रत्येकचोटि क्रोमोजोमबाट सानो मात्रामा टुक्रेर जाने गर्छ अब जब धेरैचोटि सेल विभाजित हुन्छ नि क्रोमोजोम यति छोटो हुन्छ कि त्यसले जुन ओरिजिनल सेल हुन्छ नि त्यसलाई राम्रोसँग कपी पनि गर्न सक्दैन कपी गर्न नसक्नुको कारण नै हाम्रो त्यो जुन सेल हुन्छ नि डिभाइड भएको सेल
त्यो ओरिजिनल सेल भन्दा एकदमै भिन्न देखिन्छ र चाउरीपन आएको जस्तो देखिन्छ, जसलाई नै हामीले बुढोपन भनेर भन्छौँ। अब तपाईँलाई थाहा छ कि हाम्रो शरीर बुढो किन हुन्छ। फ्याक्ट नम्बर 4, हाम्रो शरीर घाममा कालो किन हुन्छ? यदि हामी धेरै समयसम्म बाहिर घाममा हिँड्ने हो भने हाम्रो शरीर कालो हुन्छ, तर यस्तो किन हुन्छ? एक्चुअली हाम्रो शरीरमा एउटा मेलानिन भन्ने पिगमेन्ट हुन्छ, जुन पिगमेन्ट आफैमा कालो हुन्छ। अब जुन मानिसको शरीरमा मेलानिन पिगमेन्ट हुन्छ नि, त्यसको मात्रा एकदम धेरै हुन्छ नि, त्यो मानिस आफैमा कालो हुन्छ। तर यदि कुनै पनि मानिस सूर्यको लाइटको एक्सपोजरमा धेरै समयसम्म आउने हो भने सूर्यमा रहेको युभी रे हुन्छ नि, युभी रेले हाम्रो शरीरमा रहेको मेलानिनलाई खतम गरिदिन्छ। अब खतम भएको मेलानिनको भाग पुरा गर्नलाई हाम्रो शरीरले मेलानिनको मात्रा बढाउनु पर्ने हुन्छ र हाम्रो शरीरले मेलानिन उत्पादन गर्न थाल्छ। र मैले तपाईँले भनिसकेँ कि मेलानिनको मात्रा यदि धेरै हुने भने मानिसको शरीर कालो हुन्छ। एक्चुअली सूर्यले मानिसको छालालाई नजलाएर मेलानिनको मात्रालाई खतम गर्छ, त्यही भएर मानिसको छाला गर्मीमा कालो हुन्छ। फ्याक्ट नम्बर 3, वकिलहरूले कालो रङको कपडा किन लगाउँछन्? तपाईँहरूमध्ये धेरैले यो कुरा ध्यान दिनुभएको होला कि जुन अदालतमा हुन्छन् वकिलहरू, तिनीहरूले कालो रङको कोट नै लगाउँछन्। कालो रङको कोट नै किन? एक्चुअली पहिलोचोटि वकालतको सुरुवात एडवर्ड तृतीय नामक मानिसले सुरु गरेका थिए, तर यो कुरा पहिले डिसाइड भइसकेको थियो कि वकिलहरूले सुन कलरको कपडा लाउनुपर्छ भनेर। अब यस्तै चलिरहेको थियो अनि क्विन म्यारीको मृत्यु भयो। जब क्विन म्यारीको मृत्यु भयो अनि राजाले ती सबै वकिलहरूलाई कालो रङको कपडा लाएर रानीको दाह संस्कार गर्ने भनेर अर्डर दिए, जसले गर्दा आजसम्म पनि वकिलहरूले कालो रङकै कपडा लगाउँछन्। अब यो किनभने राजाले कालो रङको कपडा लाएर आउने त भने, तर कालो कपडा नलगाउने भनेर कहिले भन्दै भनिएन। र पछि आएर 1900 वकिलहरूले सेतो सर्ट र कालो कोट लाउनुपर्छ भनेर निर्णय गरियो। यो नियमलाई आजसम्म पनि सबै देशहरूले मानेका छन्। त्यसैले वकिलहरूको कपडा कालो हुन्छ। फ्याक्ट नम्बर 2, यो लकडाउनको समयलाई छाडेर हाम्रो देशमा लाखौँ मात्रामा पर्यटकहरू वार्षिक रूपमा घुम्न आउने गर्छन्, र वार्षिक रूपमा धेरै पर्यटकहरू पनि माउन्ट एभरेस्टमा चढाइ गर्नको लागि मात्रै भए पनि आउने गर्छन्। तर के तपाईँले यो कुरा कहिले सोच्नु भएको छ कि जुन हाम्रो सगरमाथा छ नि माउन्ट एभरेस्ट, यसले हाम्रो सरकारले वार्षिक रूपमा कति कमाएर दिन्छ? अब एक्चुअली यो सगरमाथा चढ्ने भन्ने पनि एउटा फिक्स सिजन हुन्छ, त्यो सिजनमा मात्रै सगरमाथाको चढाइ गरिन्छ, र त्यो चढाइ गर्नको लागि वार्षिक रूपमा कैयौँ पर्यटकहरू हाम्रो देश आउने गर्छन्। तर तपाईँले यो कुरा थाहा नहुन सक्छ कि एउटा पर्यटकलाई सगरमाथा चढेको सट्टा नेपाल सरकारलाई कति पैसा तिर्नुपर्छ। एक्चुअली यदि कुनै पनि पर्यटकले ग्रुपमा चढ्न नखोजेर एक्लै आफ्नै हिसाबले सगरमाथा चढ्न खोज्ने हो भने त्यो पर्यटकले नेपाल सरकारलाई 13 लाख रुपियाँसम्म दिनुपर्छ, तब मात्र चढाइ गर्न सक्छ सगरमाथाको। अब यो मात्रै नभएर उसको खाने खर्च, हावाको खर्चहरू पनि छुट्टै हुन्छ। अब अक्सिजन पनि सगरमाथामा अक्सिजन ट्याङ्कको माध्यमबाट लग्न पर्ने हुन्छ, यसको चार्ज पनि छुट्टै हुन्छ। र मैले तपाईँलाई अघि नै भनिसकेँ कि यो सगरमाथाको चढाइ भने एउटा सिजनमा मात्रै गरिन्छ, त्यही भएर यदि त्यही सिजनलाई एक वर्ष नै मान्ने हो भने नेपालले 53 करोड जति पैसा पर्यटकहरूको सगरमाथाको चढाइको कारण वार्षिक रूपमा आमदानी गर्ने गर्छ। अब तपाईँले थाहा छ कि सगरमाथाले वार्षिक रूपमा नेपाल सरकारलाई कति कमाएर दिन्छ भनेर। फ्याक्ट नम्बर 1, अब यो पिक्चरलाई ध्यान दिएर हेर्नुहोस्। यदि मैले तपाईँले मलाई यो पेपरको धेरै कपिजहरू चाहियो भने तपाईँमध्ये धेरैहरूले यो पेपरलाई प्रिन्ट गरेर धेरै कपिजहरू बनाउन सकिन्छ भनेर भन्नुहुन्छ होला। तर यदि मैले आफ्नै ह्यान्ड राइटिङमा भन्यो भने तपाईँहरूमध्ये धेरैले आफ्नै हातले लेख्नुपर्छ भन्नुहुन्छ होला, तर एक्चुअली अब पर्दैन, किनभने जापानले एउटा यस्तो प्रिन्टरको आविष्कार गरिसकेको छ होइन जसले तपाईँको ह्यान्ड राइटिङ पनि 100% कपी गर्न सक्छ। एक्चुअली तपाईँमध्ये एकदमै थोरैले थाहा होला कि जापान यस्तो फोटोकपी सेक्टरमा हामीभन्दा एक स्टेप माथि उठिसकेको छ। यो प्रिन्टर जुन तपाईँले आफ्नो स्क्रिनमा देखिरहनु भएको छ नि, यो प्रिन्टरले कुनै पनि ह्यान्ड राइटिङ 100% कपी गर्न सक्छ। यो प्रिन्टरको माध्यमले कुनै पनि डकुमेन्ट तपाईँको हातले लेखिएको होस् या कम्प्युटरको माध्यमबाट लेखिएको होस्, उही ह्यान्ड राइटिङमा कपी गर्न सकिन्छ या प्रिन्ट गर्न सकिन्छ। अब जुन जुन विद्यार्थीको मनमा लड्डु फुटिसकेको छ नि, ती विद्यार्थीहरूलाई भनिदिउँ कि यो प्रोजेक्ट जापानको लागि मात्र बनाइएको र यो प्रोजेक्टलाई नेपालमा ल्याउने नेपालको कुनै प्लान रहेको छैन, त्यही भएर आफ्नो स्कुलको होमवर्क आफै गरौँ। अब यो भिडियो तपाईँहरूले यहाँसम्म हेरिसक्नु भयो भने तपाईँहरूको लागि एउटा बोनस फ्याक्ट, के तपाईँलाई थाहा छ कि प्राचीन रोममा युरिन या पिसाबको पनि बिजनेस या कारोबार हुन्थ्यो। अब यो बिजनेस यति ठुलो स्केलमा हुन्थ्यो कि गभर्मेन्टलाई यसमा ट्याक्स पनि लाउनु पर्थ्यो। हजुर साथीहरू, प्राचीन रोममा यो विश्वास थियो कि जुन युरिन हुन्छ नि त्यसको प्रयोगले दाँत र कपडा सफा गर्न सकिन्छ र सोही अनुसार यसको प्रयोग पनि गरिन्थ्यो। के नै भन्ने हो र यसको बारेमा? आज हाम्रो एमफ्याक्स सिरिजको यो एपिसोड यति नै। भनिन्छ कि माया र ज्ञान जति बाटो यति नै कम हुन्छ, त्यसैले तपाईँले यो भिडियोलाई लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, गर्न मन छैन भने तपाईँको इच्छा। तर यस्तो फ्याक्टले भरपूर भिडियोहरू हाम्रो च्यानलमा आउने नै गर्छन्, सो सब्सक्राइब गर्दा राम्रो नै हुन्छ। थ्याङ्क्स फर वाचिङ।